विदेशमा बसेर सामाजिक सञ्जालमा जे पाए त्यही नलेख्नु होला है साथीहरू। नेपाल आउने बित्तिकै एयरपोर्टबाट पुलिसले समातेर जेलमा हालिदेला। यो कुरामा विचार गर्नु होला, किनकि नेपाल सरकारले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई लक्षित गरेर 19 बुदाहरू ल्याएको छ। त्यो 19 बुदामा के भनिएको छ, के कुरामा ध्यान दिनुपर्छ, ए टु जेड जानकारी आजको भिडियोमा। नमस्ते, यु आर वाचिङ प्रभास टेलिभिजन, माई नेम इज बसन्त नेपाल। इफ यु आर वाचिङ माई च्यानल एट फर्स्ट टाइम, मेक स्योर यु गाइज सब्सक्राइब एन्ड हिट द बेल आइकन। साथीहरू, कुकुर भुकिरहेको छ, प्लिज यसलाई इग्नोर गरिदिनु होला, किनकि मैले यो आज अफिसबाट बनाएको छैन, आउटडोर सुटिङमा छु म यति बेला है। र त्यो 19 बुदाहरू तपाईँले ध्यान दिएर सुन्नु होला र यसैलाई जिन्दगीमा प्रयोग गर्नु होला है। यो भिडियो जति सक्यो धेरैभन्दा धेरै नेपालीहरूलाई सेयर पनि गरिदिनु होला। ओके, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र बुदा नम्बर 1 छ, 92 या छद्मवेशी पहिचान फेक आइडी मार्फत विषयवस्तु कन्टेन्ट उत्पादन गरी सेयर गर्ने वा अरूको विषयवस्तु कन्टेन्ट सेयर गर्ने वा टिप्पणी कमेन्ट व्यक्त गर्ने वा कल गर्ने। यसको मतलब नक्कली आइडी बनाउन पनि तपाईँहरूले हुँदैन छद्मवेशी है। मेरो नाम हो बसन्त नेपाल, मैले अरू कुनै आइडी बनाएर तपाईँहरूको अनावश्यक रूपमा चाहिँ एउटा कमेन्ट गरेँ भनेदेखि तपाईँलाई समस्या हुनसक्छ। कुनै समुदाय, जात जाति, लिङ्ग, धर्म, उमेर, वर्ण, पेसा, सम्प्रदाय, वैवाहिक अवस्था, पारिवारिक अवस्था, शारीरिक तथा मानसिक अवस्था, उत्पत्ति, यौनिक, अल्पसङ्ख्यक, भाषा भाषी तथा कानुनले संरक्षण गरेका अन्य समूह वा वर्गलाई लक्षित गरी घृणा फैलाउने, सामाजिक सद्भाव र सहिष्णुतामा आँच आउने प्रकृतिका अभिव्यक्ति दर्शाउने शब्द, श्रव्य दृश्य, तस्विर सेयर गर्ने एवं ट्रोल बनाई प्रकाशित या प्रसारण गर्ने भनेको छ। म बसेरै कुराकानी गर्छु साथीहरू। अब आज पनि धेरैले यस्तो नचाहिने कामहरू चाहिँ पोस्ट गरिरहेका छन्। इभन एआईबाट तपाईँहरूले मजाले अनावश्यक केपी शर्मा ओलीको प्रचण्डको फोटाहरूलाई चाहिँ होइन त्यसलाई एडिट गरेर, भिडियोहरूलाई एडिट गरेर होइन तथा नाम के गर्नुभएको छ, के गर्नुभएको छ, यो गर्नु अगाडि धेरै कुराहरूमा तपाईँहरू सचेत रहनुहोला है त। यो तपाईँहरूलाई लक्षित गरेर बनाएको भिडियो हो, एकदम ध्यान दिएर सुन्नुहोला है साथीहरू। अब अर्को छ, बालश्रम, मानव बेचबिखन, बहुविवाह, बालविवाह जस्ता क्रियाकलापलाई प्रोत्साहन गर्ने जस्ता क्रियाकलापहरू तपाईँले बनाउन पाउनुहुन्न, पोस्ट गर्न पाउनुहुन्न। अरूलाई होच्याउने नियतले अपमानजनक शब्दहरू, श्रव्य दृश्यहरू, तस्विर, ट्रोल बनाई, घृणायुक्त अभिव्यक्ति, गाली बेइज्जती गर्ने, हेट स्पिच वा हेट स्पिच मानिने कार्य गर्ने, त्यो पनि पाइँदैन है त। त्यसै गरी अर्को छ, डिजिटल माध्यमको प्रयोगबाट कुनै व्यक्तिको तस्विर विकृत रूपले परिमार्जित गरी प्रकाशन र प्रसारण गर्ने, फोटो एडिट गरेर चाहिँ तपाईँले नहाल्नुहोला अरूको है, त्यसले तपाईँको चरित्र हत्या गर्न सक्छ, त्यसले उहाँहरूको चरित्र हत्या गर्न सक्छन् र उहाँहरूले पनि मुद्दा हाल्न सक्नुहुन्छ। यति मात्रै होइन, सरकारले पनि तपाईँलाई नजर राख्न सक्छ। अश्लील शब्द, तस्विर, भिडियो, अडियो होइन एनिमेसन प्रसारण प्रकाशन टिप्पणी गर्न पनि पाइँदैन है त। जे कामका लागि हो त्यही कामका लागि प्रयोग गर्नुहोस्, अन्य चाहिँ पाइँदैन भन्या हो है त। मिथ्या सूचना, भ्रामक सूचना, दुष्प्रचार सूचना होइन तोड मरोड प्रकाशन र प्रकाशन गर्न पनि पाइँदैन साथीहरू। साइबर बुलिङ मानिने कार्य, स्पष्टीकरण, साइबर बुलिङ भन्नाले प्रविधिको प्रयोग मार्फत अन्य व्यक्तिलाई हतोत्साहित बनाउने, धम्क्याउने, हैरान पार्ने जस्ता गतिविधि पनि तपाईँले गर्न पाउनुहुने छैन। लागु औषध सेवनको प्रोत्साहन तथा कारोबार गर्न पनि तपाईँहरूले सामाजिक सञ्जाल प्रयोग गर्न पाउनुहुन्न। जुवा खेलाउने वा जुवा खेल्न प्रोत्साहन गर्ने, त्यस्ता किसिमका तपाईँलाई थाहा नै छ, अस्ति नै हाम्रो एउटा जुठे टेलिफिल्मको हाम्रो कोरे जुठे अनि अर्को हाम्रो चाहिँ राजु मास्टर लगायत केही कलाकारहरूलाई चाहिँ मजाले 28 थियो नि होइन, किनकि उहाँहरूले यो जुवा खेल्ने त्यहीसँग सम्बन्धित एउटा आप थियो, त्यो आपको चाहिँ विज्ञापन गर्नुहुन्थ्यो उहाँहरूले है त। आतङ्कवाद सम्बन्धी विषयवस्तुको प्रकाशन वा प्रसारण गर्न पाइँदैन, पाइँदैन तपाईँहरूले है, यो कुरामा ध्यान दिनुहोला। सामाजिक सञ्जाल प्रयोग गरी फिसिङ, त्यसै गरी इन्सपोस्टर जस्ता कार्य गर्न पनि पाइँदैन। विभिन्न तस्विर भिडियो कुनै सन्दर्भ बिना नै पोस्ट वा सेवा गर्ने, विभिन्न तस्विर भिडियो कुनै सन्दर्भ बिना नै पोस्ट वा सेयर गर्ने त्यो पनि नगर्नुहोस्।
कुनै सन्दर्भै छैन त्यसको कुनै विषयवस्तु नै छैन भने त्यतिकै किन पोस्ट गर्ने है त त्यो पनि गर्न पाइदैन प्रचलित कानूनले निषेध गरेका क्रियाकलापहरू नक्कल गर्न तथा शेयर गर्न पाइने छैन भनेर यो 19 वटा बुदाहरू नेपाल सरकारले ल्याएको छ यही आधारमा रहेर सामाजिक सञ्जाल प्रयोग गर्नु होला चाहे फेसबुक होस् चाहे टिकटक होस् चाहे इन्स्टाग्राम होस् चाहे युट्युब होस् यिनै विषयवस्तुको सेरोफेरमा रहेर मात्रै सामाजिक सञ्जाल प्रयोग गर्नु होला र अब सामाजिक सञ्जालमा ठगिने प्रवृत्ति पनि व्यापक रूपमा बढेर गएको छ त्यसैगरी सामाजिक सञ्जाल मार्फत कसैलाई चाहिँ तथानाम गाली गर्ने हैन जस्तै मेसेन्जरमा गाली गर्ने हैन जस्तै केटाले केटीलाई जिस्काउने केटीले केटालाई जिस्काउने अनि चाहिँ नग्न तस्बिरहरू शेयर गर्ने र सेक्सको लागि प्रस्ताव राख्ने यस्ता क्रियाकलाप पनि नेपालमा बढेर गएका छन् है त्योबाट पनि तपाईहरु जोगिन एकदमै जरुरी छ के कामको लागि हो आफ्नो कामसँग सम्बन्धित कुरामा ध्यान दिने अनावश्यक कुराहरुमा ध्यान नदिने सो यो मैले तपाईहरुलाई शेयर गर्नै थियो किनकि मेरा प्रिय साथीहरु जो विदेशमा हुनुहुन्छ भोलि नेपाल आउँदा तपाईहरुलाई समस्या नपरोस् भन्ने उद्देश्यले यो भिडियो बनाएको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला र च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नु होला जति सक्यो यो भिडियो शेयर गर्दिनुहोस् ताकि सामाजिक सञ्जाल प्रयोग गर्नेहरुलाई चेतना खुलोस् है त सी यु नेक्स्ट एपिसोड गाइस थैंक